सके यहाँ किताब ढोग्नु पर्छ पहिला सु गरेर किताबमा पकिन्दो अङ्ग पतन भइसकेपछि चित्त व्याकुल भएका महादेवले हा सती भनी भूमिमा पछाडि मूर्छित हुनुभयो। अब बडी पार्ट्स शरीरको सबै भागहरू झरिसकेपछि हे सती देवी भनेर रोएर अब भूमिमा जमिनमा लडेर रुन थाले अरे मूर्छा परे अरे शिवजी सुन्दैछ दृष्टि मूर्छित भए देवीले हा सती भनी भूमिमा पछाडि मूर्छित हुनुभयो। केही क्षणपछि मूर्छाबाट बिउजी मनले सतीदेवीलाई सम्झि लामो सुस्केर हाली बौला आजै भएर जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस प्रकारले हिँडेका महादेवलाई देखि ताराका सुर दैत्यले आफ्ना मन्त्रीसित भन्यो हे मन्त्री सतीदेवीका वियोगले श्री महादेव बौला जस्ता भएर जहाँ तहाँ घुमि हिँड्दैछन्। हामीले अब यति अवसर पारी देवताहरूसित युद्ध गरौँ र इन्द्रको अमरावती आफ्ना अधीनमा पारौँ। यस्तो सल्लाह गरेपछि त्यो दैत्यले आफ्ना जे जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्रीगण समेत भई देवतासित लडाइँ गर्न भनी अमरावतीमा गयो। दैत्यको दाउपेच बुझेर डराएका इन्द्रले देवताहरूसित भने हे देवताहरू हामी अब यहाँ धेरै नबसौँ। ताराका सुर दैत्यलाई युद्धद्वारा हामी जित्न सक्ने छैनौँ किनभने उसले ती पितामह ब्रह्माबाट वरदान पाएको छ। इन्द्रको भनाई सुनिसकेपछि इन्द्रले सम्पूर्ण देवता स्वर्गबाट भागेर पाशुपत क्षेत्रमा बागमती किनारामा रहेको मृगले बिगार गर्ने वन वृक्ष मृगस्थलीमा आई